आज म एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ शिक्षक। शिक्षक हुन् एक यस्तो व्यक्ति जसद्वारा विद्यार्थीले ज्ञान हासिल गर्दछ। शिक्षणको अभ्यासद्वारा दक्षता विकास र सद्गुण प्राप्त गर्दछ। शिक्षक हुन् एक उत्प्रेरक जसद्वारा विद्यार्थीले सकारात्मक ऊर्जा प्राप्त गर्दछ। विभिन्न कार्य सुसम्पन्न गराउन सफलताका साथ प्रेरित गर्दछ। शिक्षक हुन् एक प्रेरणादायक जो विद्यार्थीको प्रेरणाको स्रोत बन्दछ। सकारात्मक प्रभाव भित्रैबाट पारेर विभिन्न सपना पूर्ण गर्न अग्रसर गराउँदछ। शिक्षक हुन् एक मार्गदर्शक जसले विद्यार्थीलाई मार्ग देखाउने काम गर्दछ। उज्जवल भविष्यको निम्ति भनेर मार्गदर्शन प्रदान गर्दछ। शिक्षक हुन् एक असल श्रोता जसले विद्यार्थीको कुरा पनि सुन्दछ। विद्यार्थीको परवाह गरेर आफ्नो अमूल्य समय प्रदान गर्दछ। शिक्षक हुन् एक व्याख्याकर्ता जसले विद्यार्थीलाई आवश्यक कुराको व्याख्या गर्दछ। कुनै कुरामा झुकिएको खण्डमा व्याख्या गरी त्यसको हल गर्दछ। शिक्षक हुन् एक अभिभावक जसले विद्यार्थीलाई आफ्नै सन्तान मान्दछ। विद्यार्थीको हेरचाह गरेर खराब प्रवृत्तिबाट सतर्क गराउँदछ। शिक्षक हुन् एक सल्लाहकार जसले विद्यार्थीलाई सल्लाह प्रदान गर्दछ। विद्यार्थीको कल्याणको लागि भनेर एक असल व्यक्ति बन्न सुझाव प्रदान गर्दछ। शिक्षक हुन् एक प्रकारको साथी जसले विद्यार्थीलाई आफूसँग हेर्दछ। साथी जै मिलनसार भएर मैत्रीपूर्ण वातावरण सृजना गर्दछ। शिक्षक हुन् एक सहयात्री जसले विद्यार्थीको यात्रामा अहम भूमिका खेल्दछ। थकित व्यस्त अप्ठ्यारो नमानेर धेरै यात्राहरूमा सहभागी बन्दछ। शिक्षक हुन् एक सुधारक जसले विद्यार्थीलाई गल्ती भए सच्याउँदछ। कुनै पनि गल्ती नगर्न सजग हुन अपिल गराउँदछ। शिक्षक हुन् एक शुभचिन्तक जसले विद्यार्थीको भलो चिताउँदछ। जीवनमा प्रगति गरोस् भनेर आशावादी भई भगवानसँग प्रार्थना गर्दछ। शिक्षक हुन् एक अनुशासनकर्ता जसले विद्यार्थीलाई अनुशासनभित्र राख्दछ। नीति नियमको पालना गराउन हरदम तत्पर रहन्दछ। शिक्षक हुन् एक निर्माता जसले विद्यार्थीलाई पनि एक आदर्श शिक्षक बनाउँदछ। अभ्यास अध्ययन ज्ञान बोधको माध्यम लिएर एक असल र सबल मानव बनाउँदछ।